नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सोसल न्युज नेपाल। म भाग्य नेपाली उपस्थित भएको छु। आजको भिडियो देशमा एकजना युवाले बनाएको कार, म त्यही कारमा बसेर यहाँहरूसम्म यो भिडियो ल्याएको छु। अत्यन्तै अचम्म लाग्न सक्छ तपाईँलाई, नेपालमा पनि यस्तो पनि बन्यो र यहाँहरूलाई विश्वास नलाग्न सक्छ। तर आजको यो भिडियो हेरिसकेपछि पक्कै पनि यहाँहरूले यो भिडियोलाई लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। तपाईँ विदेशमा हुनुहुन्छ या स्वदेशमा हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या हेरिराख्नु भएको छ, सोसल न्युजलाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला, छेउमा रहेको बेललाई पनि दबाउनु होला। र बुटोलमा एकजना युवाले चाहिँ यस्तो खालको कार बनाउनु भएछ, जुन कार चाहिँ न्यूनतम एकदमै सस्तो बजेटमा विदेशी क्वालिटी भन्दा पनि राम्रो, यसमा तपाईँलाई अहिले म यो भिडियोमा प्रस्तुत गर्नेछु कस्तो कस्ता विशेषता छन् त यो कारमा। र अत्यन्तै अचम्मको कुरा चाहिँ यो पेट्रोलबाट पनि चल्छ, ब्याट्रीबाट पनि चल्छ। यसमा अहिले म यतापट्टि बसेर यतापट्टि हामीसँग बनाउनु हुने कसले बनाउनु भयो उहाँलाई चिनाएर यहाँहरूसँग कारमा सरर चिसो हावा बुटोलको गर्मीमा खाँदै यहाँहरूलाई यो भिडियो प्रस्तुत गर्नेछु। सब्सक्राइब गरेर जोडिनु होला, 1,00,000 जोडिन आँट्नु भएको छ छोटो समयमै। अब पालो तपाईँको पनि है त, तपाईँ हेरिसक्नुभयो भने पक्कै पनि लाइक गर्न नछुटाउनु होला। यो नेपालमा बनेको कार हो, नेपालीले माया गर्नुपर्छ। सब्सक्राइब गर्नुहोला, गाउँ गाउँका भिडियोहरू र दुःख पीडा असहाय सबै भिडियोहरू, तात्तातो खबरमा आउने यस्ता भिडियोहरू हेर्नको लागि यहाँ पनि जोडिनु होला, किनभने त्यहाँ पनि आउँछ, यहाँ पनि आउँछ, तपाईँहरू पक्कै पनि जोडिनु होला। अब सुरु हुन्छ कार कुदाउने काम। भिडियो लाइकको लागि है सबैले। पुरै अगाडि पछाडि ब्याक सबै मिल्ने रहेछ नि त होइन? हुन्छ ल, आउनु आउनु। यो 3.5 राउन्डमा चाहिँ लेफ्ट टु राइट जान्छ। ए पुतलाको चेनहरू स्टियरिङको लागि नि चेन ड्राइभ युज गरेछु मैले होइन, यसको वायरिङ अझै गर्न छ, त्यही भएर तारहरू चाहिँ खुट्टाहरू है। यो ब्रेक भयो, यो एक्सिलेटर हो, यो चाहिँ यसको कन्ट्रोल। हुन्छ हुन्छ ल। सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्। एकजना नेपाली युवा, नेपाली छोराले बनाएको कार, यो मेड इन नेपाल हो, नामाकरण भएको छैन, यसको नाम चाहिँ हाम्रै देश नेपालमा बनेको कारै राख्नु पर्ला है, माउन्टेन कार भनौँ न। स्वागत छ तपाईँलाई। धन्यवाद। के छ खबर? सब ठिक छ हजुर, सब ठिक छ है। आज एकदमै खुसी छु म, किनभने तपाईँले बनाएको कारमा आएर यो भिडियो ल्याउन पाएको छु। यो कारको नाम के राखिएको छ कि नामै छैन? यो नाम खास गरी मैले आफूले नाम राखेको त छैन अझै, होइन हजुरको ड्रिम कार भनेर धेरैले भन्छन्, त्यही भएर चाहिँ मैले ड्रिम कारै भनेर। यो डिजाइन चाहिँ हजुरले कहाँबाट लिनुभएको? यो डिजाइन चाहिँ एउटा रेसिङ कारको हिसाबले चाहिँ मैले स्कल्प गरेको, एउटा भन्नाले यो जुन बाहिरको बडी छ यो पुरै चाहिँ आफै बनाएको। मेरो भिडियो पनि छ अङ्कित बराइली भनेर चाहिँ युट्युबमै च्यानल छ मेरो पनि। यो कसरी बनियो भन्ने, यो कसरी कति के थियो पहिला अनि कताबाट कसरी गरियो भन्ने कुरा। यो रङ लाउँदाखेरि कलर गर्दाखेरि त बाबाले राम्रो देखेला है? हजुर, सोच छ त्यही छ। के छ तपाईँको यो कार बनाउने सोच चाहिँ कहिलेदेखि आएको? यो हाम्रो चाहिँ सुशील थापा दाई भन्ने हुनुहुन्छ, यहाँ चौरा पुपु सैनिक क्लिनिक छ उहाँको। हजुर। उहाँ र चाहिँ म पहिला मेरो गाडी चाहिँ उसा साइकल चाहिँ मैले इलेक्ट्रिक बनाइरहेको थिएँ होइन, हजुर। उहाँले चाहिँ मलाई
त्यही पछि चिन्नुभएको, अनि त्यसपछि उहाँले एउटा गाडी जस्तो बनाऊँ भन्ने हिसाबले उहाँले एउटा हुन्छ नि सोच व्यक्त गर्नुभयो, उहाँको इच्छा व्यक्त गर्नुभयो। अनि म चाहिँ यही सेक्टरको भएको कारणले, अनि पहिला मलाई सानोमा चाहिँ एउटा स्ट्रेट लिटल भन्ने एउटा फिल्म थियो कि होइन, मुसा हुन्छ नि त्यसमा, त्यो फिल्ममा चाहिँ के थियो भन्दाखेरि इन्जिन ल्याएर एउटा काठको गाडी जस्तो बनाउँथ्यो कि, अनि त्यो मलाई चाहिँ नि एकदम एकदम मन परेको थियो होइन, म फेरि यस्तो यस्तो सम्बन्धी धेरै हेर्ने होइन, अनि त्यस कारणले चाहिँ कार बनाउनु भयो। कति दिन लगाएर यो कार बनाउनु भयो तपाईँले? यो अहिले 2.5 वर्ष हुन लाग्यो। 2-2.5 वर्ष है? हजुर। 2-2.5 वर्ष समय खर्चिनु भयो यसको लागि? हजुर हजुर। यो अरू कारभन्दा के फरक छ? यो पेट्रोल र इलेक्ट्रिक दुइटैले चल्छ हजुर। अनि त्यसपछि गएर चाहिँ हजुरको यो एरोडाइनामिक छ यसको डिजाइन होइन, फाइबर ग्लास कन्स्ट्रक्सनहरू सबै कुराहरू हजुर, भित्र चेसिस आफै बनाएको निर्माण गरेको यहीँ हो। अगाडि इन्डिपेन्डेन्ट सस्पेन्सन छ, पछाडि डिपेन्डेन्ट छ। अनि हजुरको यसको ढोका चाहिँ नि सेफ्टी पोइन्ट अफ भ्यूले अलि सोचेर बनाएको, यो कस्तो हुन्छ भन्दाखेरि नि यो अलि डेमोन्स्ट्रेटै गर्नुपर्छ हजुरको, जस्तो गाडीहरूको नर्मली ढोका नि यसरी खुल्दाखेरि के हुन्छ भन्दाखेरि पछाडिबाट आएको गाडी मान्छेले ख्याल गर्दैन कि त्यो ह्युमन एरर भयो, अनि पछि मान्छे चाहिँ ठोकिन्छ कि त्यसमा। म साइकल चलाउँछु, कतिपयचोटि चाहिँ ठोकिन्छु म गाडीहरूमा, मेरो एकचोटि औँला पनि काट्यो त्यो थोरै। भनेपछि तपाईँले यो अरू कारभन्दा चाहिँ अझ राम्रो तरिकाले बनाउनु भएको छ? अझै तपाईँलाई कार चलाउन चाहिँ आउँछ कि आउँदैन? अरू म खासै अझैसम्म चलाएको छैन कुनै पनि। यही बनाउनु भयो, यहीँ सिक्नु भयो, यहीँ चलाउनु भयो है? अब ट्रायल दिन लाइसेन्स झिक्नु भएको छ कि छैन? छैन। अब लाइसेन्स झिक्न जाँदा पनि यही लिएर जानु पर्ला जस्तो छ है? सक्छु मैले। सक्नुहुन्छ है? हजुर। यो कारलाई लिएर कहाँ कहाँ पुग्ने सक्ने सपना छ तपाईँको? मलाई खास गरी होल नेपाल चाहिँ एकचोटि नेपालको झन्डा फरफराएर चाहिँ हिँड्न मन छ एकचोटि यो कारलाई लिएर है, पूर्व पश्चिम सम्म। तपाईँको यो कार बनाउँदाखेरि चाहिँ कति यति कस्ट लाग्यो अन्दाजी चाहिँ? यो अन्दाज 6 लाख क्रस भयो होइन। हजुरको चाहिँ सपोर्ट चाहिँ हाम्रो सुशील दाईले चाहिँ गर्नुभएको छ धेरै। कति लाख भन्नुभयो? 6 लाख? हजुर, 6 लाखको कस्टमा बनियो है यो देशमा। हाम्रो देशमा कारहरू त विदेशबाटै ल्याइन्छ है, हजुर है। अब यस्ता खालका कार नेपालमै बनाउने तपाईँ यस्ता युवाहरू धेरै भइदिए त अझ राम्रो हुन्थ्यो होला है कि कस्तो? हजुर हुन्थ्यो। तपाईँलाई उयो हामीले यहाँ कारै कार देखेको छौँ, यस्ता कार चाहिँ बनाउन सक्छु जस्तो लाग्छ कि लाग्दैन? सकिन्छ, केही समस्या छैन। समस्या छैन है? के छ यो कहिलेकाहीँ चाहिँ तपाईँहरू जस्ता यस्ता क्षमतावान युवा जो चाहिँ सानै उमेरमा कार बनाएर यसरी सही हामीलाई घुमाउनु भयो है, यस्तो कार बनाउने युवाहरू पनि विदेश पलायन भएको, देशमा केही गर्न नसकेको स्थिति भएर निराश भएको, त्यस्तो न्युजहरू पनि आउँछ। हामी पनि गाउँ गाउँमा जाँदा तपाईँहरूको जुन जोस जाँगर हौसलाले कसैले हेलिकप्टर बनाउनुहुन्छ, कसैले कार बनाउनुहुन्छ, तर उहाँहरू नै पछि निराशमा देख्छु म। यो चाहिँ तपाईँमा भएको छ कि छैन? यो चाहिँ भएको छ यो हजुरको। अहिले म चाहिँ बाहिर जाने सोचमा छु अहिले म पनि। किन यो देशमा बस्न यो बनाएर पनि तपाईँलाई वातावरण मिलेन? भविष्य खोज्न चाहिँ नेपालीहरूले बाहिर जानुपर्ने बाध्यता छ अझै पनि। कस्तो कारणले तपाईँ यहीँ देशमा यस्ता चिजहरू बनाएर अझ राम्रो हुन्थ्यो होला नि त विदेश जानुभन्दा चाहिँ? यस्तो कुराले मात्र हुँदैन कि, यहाँ हामीले चाहिँ समृद्धि यो उस गर्नुपर्छ यो भनेर चाहिँ नि कमेन्ट गर्ने त धेरै हुन्छन्, तर साथ पदिन पऱ्यो नि त। हजुरको रियल वर्ल्डमा चाहिँ के हुन्छ भन्दाखेरि नि सबै मनी टक्स के यहाँ है, सबै मनी टक्स पिपुल क्राउड भन्छ। तपाईँलाई गभर्मेन्टबाट चाहिँ केही सपोर्ट छ कि छैन यस्तो बनायो भनेर? छैन, कसैले सघाई तौरबाट चाहिँ तपाईँलाई घाँटीमा दोसल्ला चाहिँ आएको छैन है? छैन छैन है। कसैले हौसला दिनुभयो त त्यही जनताहरूले दिनुभयो? हजुर, त्यही सुशील दाईले दिनुभयो, अनि पछि एक दुईजना दाईहरू हुन्छ उहाँ। नेपालमै केही भइदियो भने त तपाईँ विदेश जानुहुन्न थियो होला नि? हजुर, जान्थेन। तर के गर्नुहुन्छ, पढाइ चाहिँ कता पुग्यो नि तपाईँको? मेरो पढाइ चाहिँ यहीँ कोरियन टेक्निकलमै पढेको, म खास गरी डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ कम्प्लिट गरेको मैले। हजुरको मलाई चाहिँ इच्छा अझै पढ्नु छ होइन, लगभग 2.5 वर्ष भयो अझै इच्छा पुरा भएको छैन। अब हेरौँ सुस्त सुस्त केही हुन्छ कि भन्ने हिसाबले। अर्को कार बनाउने सोचहरू आगामी दिनका के के छन् नि? सोचहरू त धेरै ज छन् हजुरको, सपनामै सीमित हुन्छन् क्या? सपना अलि धेरै ज ठुल्ठुलो पनि छ सपना, अलि अहिले मेरो परिस्थितिले अलि मिल्दैन होइन। फ्यामिली सपोर्ट छैन कि तपाईँलाई? के हो यहाँ अब छैन फ्यामिली सपोर्ट, केही समयसम्म थियो, अब चाहिँ छैन। किन योबाट बनाइसक्दा पनि तपाईँको उपलब्धिहरू देखिएन? केही पनि देखिँदैन। जस्तै कार चाहिँ कुद्यो, तपाईँका सपनाहरू कुदे तर प्रगति भएन? नै छैन, केही पनि छैन अझैसम्म। प्रगति कस्तो कसरी भएन भने तपाईँले जे सोच्नु भएको थियो मैले कार बनाएर कुदाउँदाखेरि भोलिका दिनमा मलाई यहीँ अवसर खुल्थ्यो कि भन्ने सोच्नु भएको थियो, त्यो भएन है?
मैले खास गरी यो गाडी बनाएर यति मिहिनेत गरेर मान्छेले चाहिँ अलि सपोर्टको सट्टा नि अलि मजाक उडाउनु खोजे जस्तो होइन. अब सँगैको साथीहरू अहिले कहाँ कहाँ पुगिसके होइन, कति प्रगति गरिसके होइन, अहिलेसम्म म यसैमा लागेछु, अझै मेरो भविष्य चाहिँ अन्यलमा छ अझै पनि. होइन नि, बिस्तारै ठिक हुन्छ, किनकि तपाईँले त यो तपाईँको लागि भन्दा पनि देशमा यस्तो गर्दा पनि राम्रो हुन्छ भनेर त्यसको लागि गर्नुभएको छ है. पक्कै पनि हामीले यो भिडियो बनाएर प्रस्तुत गरिसकेपछि तपाईँलाई माथिल्लो तहबाट पनि हो यस्ता युवा चाहिँ नेपालमै बस्नुपर्छ है भन्ने अझ राम्रो भए अझ राम्रो हुन्थ्यो होइन त. हजुर, म सरकारी स्तरमा पनि गएको थिएँ एकचोटि हजुरको यहाँ प्रमुख कार्यालय यहाँ बुटुलको. त्यहाँ गएपछि चाहिँ मलाई खास गरी आवश्यक के छ भन्दाखेरि मलाई एजुकेसन सपोर्ट चाहिएछ कि. तपाईँ अझ धेरै सिक्न चाहनुहुन्छ है. हजुर, मलाई पढ्नु थियो. आर्थिक सपोर्ट भन्दा पनि एजुकेसन सपोर्ट. मलाई एजुकेसन सपोर्ट चाहियो, आर्थिक भन्ने त्यस्तै हो होइन हजुरको. मलाई चाहिँ पैसा नै कि मलाई पढाइ चाहिएको थियो होइन, चाहिएको छ पनि होइन. अब पैसा भन्ने कुरा त काबिल भयो भनेपछि नि जहाँबाट पनि आउँछ, समस्या छैन होइन. तर काबिल बन्न छ मलाई होइन, त्यही काबिल यो गराउनुको पछाडि उद्देश्य के थियो भन्दाखेरि मलाई एजुकेट हुन थियो कि मसँग यस्तो क्षमता छ, अझै धेरै म सिक्न चाहन्छु भनेर तपाईँले यो बनाउनु भयो है. तर सोचेअनुसार भएन. हजुर, सोचेअनुसारले यो बनेछ, यो बन्यो. तर तर यहाँको सिस्टम चाहिँ त्यस्तो छैन अझै पनि. देशकै सिस्टमले हो, देशकै सिस्टम छैन. अब यसो गर्नुहुन्छ, आत्तिनुहुन्न, कति वर्ष पुग्नुभयो? म 22 22 वर्ष. हेर्नु त मभन्दा 3 वर्ष कान्छो हुनुहुँदो रहेछ. तर उपलब्धि हेर्नुहोस् त, मलाई आज सरर र कारमा कुदाएर हिँडाउनु भयो है. मिल्ने यसको दाम बिक्री हुने भयो त, मेरो क्षमताले भए हुने भयो त म किनिदिन्थेँ है. अब मेरो क्षमताले पनि भर्खर यहाँ मोटरसाइकल किनेको छु है, यो त सम्भवै छैन. तपाईँको यो अत्यन्तै राम्रो छ. अब निराशापछि आशा आउँछ है, एउटा रुख लडेपछि अर्को उम्रिने हो है. तपाईँ जति अब हामी रिजल्ट पनि छिटो खोज्नु हुँदैन तपाईँको यो कामलाई देखेर सबैले ट्रस्ट पनि नगर्नु भएको हुनसक्छ है. अझ धेरै तपाईँले प्रुफ दिलाउँदै जानुहोला. र दर्शकहरूलाई नै म भन्छु है, हाम्रो देशमा के चाहिँ छैन जस्तो लाग्छ, हामीसँग सगरमाथा छ, गौतम बुद्धको जन्मथलो छ भने जस्ता नेपाली, उहाँहरू जस्ता खुबीवान जो प्रतिभावान नेपाली छन्, विश्व रेकर्ड राख्नमा नेपालका केही पनि कमी छैन. हामीले चाहने हो भने दुनियाँमा जसले जे गर्न सक्छ त्यो नेपालीले पनि गर्न सक्छ है भन्ने नेपालीहरू हुनुहुन्छ. तर यहाँले अलिकति हौसलाको कमी, एउटाले अलिकति राम्रो काम गर्यो भने अर्कोले अलिकति गिज्गाउने भएको कारणले अलिकति त्यसले ए फलानाले यसो गरेछ भनेर सपोर्ट गर्ने ठाउँमा चाहिँ फलानाले किन त्यसो गर्यो भनेर विरोध गर्ने कारणले गर्दा पनि युवाहरूमा निराशा धेरै हुन्छ. र त हामी त्यो हरियो पासपोर्ट बोकेर विदेशतिर पस्नुपर्छ है. उहाँहरू जस्ता जो युवाले यस्तो राम्रो कार यस्तो राम्रो काम गर्दाखेरि हामी स्वदेश विदेश जुनै देशमा बसेर पनि सपोर्ट गरिदिउँ भने, माया गरिदिउँ भने, हौसला दिउँ भने र ठाउँबाट चाहिँ सम्बन्धित ठाउँबाट उहाँहरूले खोजेका मागहरूलाई सम्बोधन गरिदिउँ भने, जस्तै उहाँ केही अझै आर्थिक रूपले होइन, उहाँ शिक्षाको रूपले चाहिँ म अझै धेरै सिक्न चाहन्छु, अझै धेरै केही गर्न चाहन्छु भनेर उहाँले खोज्नु भएको छ, उहाँलाई शिक्षाको रूपमा अझै धेरै सिकाउने हो भने चाहिँ भोलि हाम्रो देशमा पनि फलानाले विदेशमा यस्तो यस्तोले यस्तो यस्तो कार बनाए है भने, नेपालमा पनि अङ्कितले यस्तो कार बनाए है भन्ने एउटा राम्रो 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 भिडियो हामी बनाउन सक्छौँ. म बुटोलसम्म आएर उहाँको यो खुबी, यो उहाँको कारभित्रको यो विशेषतालाई यहाँहरूसम्म ल्याएँ. यो कारलाई हामीले 4-5 किलोमिटर घुमाएर पनि यहाँहरूलाई देखायौँ. यो कार अत्यन्तै राम्रो छ, चढ्दाको मजा छुट्टै रहेछ. म चढेँ, गर्मी अत्यन्तै धेरै छ, त्यही पनि तपाईँको यो कामले मेरो मनमा शीतलता ल्याइदिएको छ, पसिना धरिरहेछ, त्यही पनि तपाईँको काम म एकदमै प्रेरित छु. यो काम गरेर तपाईँ निराशा नहुनुहोला, आशावादी हुनुहोला. तपाईँलाई कसैले सपोर्ट नगरे पनि सबै नेपाली हुनुहुन्छ. तपाईँलाई कसैले तपाईँलाई 2-4 छि भने पनि धेरै धेरैले वाओ भन्नुहुन्छ तपाईँको यो कामलाई है. तपाईँले अहिलेसम्म कार अरूको कुदाउनु भएको छैन भने, देखेर पनि आफै बनाएर आफै कुदाउनु भयो भने यो शान्तिको कुरा होइन. तपाईँ एउटा मजाको ड्राइभर पनि हुँदो रहेछ, मजाले कुदाउनु भयो मलाई है त. अब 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 यो भित्रकै अलिअलि विशेषता सोच्छु है त. जस्तै यो टिनहरू लाउनु भएको हो वरिपरि चाहिँ, यो फाइबर ग्लास भन्छ यसलाई, यसलाई फाइबर ग्लास भन्छ. यो चाहिँ कार्बन फाइबरको बाई हो होइन, त्यही रिलेसनमा पर्छ होइन. हजुर हजुरको यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि लिक्विड र यसको कार्बन, यो सिसाको कपडा जस्तो हुन्छ कि भन्नाले फेब्रिक हो. तपाईँको मैले रोकेँ ल, तेल चाहिँ कति लिटर, 1 लिटरले कति किलोमिटरको छ? यो 15 लिटरले चाहिँ 200 किलोमिटर कुद्दो रहेछ, मैले ट्राई गरेको. 15 लिटरले 200 किलोमिटर कुद्छ है, त्यो पनि अरू कार भन्दा त धेरै तेल दिँदो रहेछ यसले. यो दुईजना मात्रै चढ्न मिल्ने बनाउनु पर्ने हो किन यो, किनकि स्पोर्ट्स कारमा के हुन्छ भन्दाखेरि सिजी मेन्टेन गर्नुपर्ने हुन्छ कि, डाउन गर्नुपर्छ होइन. अनि त्यही भएर चाहिँ नि अब हेर्नु, छत मेरो उस उड्ने त बनाउन सक्नुहुन्न नि, उड्ने कार, उड्ने कार भयो भने अझ रमाइलो हुन्छ, डाँडा साँडा घुम्न ओर्न है. अनि मैले सोधेँ तपाईँ ब्याट्रीबाट पनि चल्छ यो है, ब्याट्री चाहिँ कस्तो छ, कति छ ब्याट्रीबाट चाहिँ? 150 किलोमिटर अन सिङ्गल चार्ज.
एकचोटि चार्ज गऱ्यो भने 150 किलोमिटरको चाहिँ 15 लिटर चार्ज तेल लायो र 150 किलोमिटर भनेपछि झापा चाहिँ पुऱ्याउँछ तपाईँलाई लगभग है कतिको स्पिडमा कुद्छ यो चाहिँ प्रति घन्टा 40-45 किलोमिटर पर आवरको स्पिड छ अहिले एकदम स्पिडै हुँदो रहेछ नि होइन भनेको बेलामा ब्रेक लाग्छ त चारवटै चक्कामा डिस्क ब्रेक छ हाइड्रोलिक ए झ्याप झ्याप लाग्छ है झ्यापै लाग्छ एउटै सिलिन्डरले चाहिँ कन्ट्रोल गर्छ इक्वल प्रेसर डिस्क ब्रेक सबैमा अरू कारमा जति ब्रेक लाग्छ यसमा त्यति लाग्छ मजाले लाग्छ मजाले लाग्छ है तपाईँलाई कारको भित्र खोलेर यो बना भनेर पहिले त्यस्तो कार बनाउन चाहिँ आउँथ्यो कि आउँदैन अरू कार चाहिँ हामीले चाहिँ यही ल्याबमा चाहिँ ट्राई गरेको सबै इन्जिनहरू गियर बक्सहरू चाहिँ खोलाउनुहुन्छ यहाँ सरहरूले तपाईँको मनपर्ने कार चाहिँ को हो कुन हो मलाई मनपर्ने कार भनेको फोर्डको रेन्जर रेन्जर त्यस पछाडि चाहिँ यो हो क्या आफूले बनाएको चाहिँ कति धेरै माया छ मलाई खास गरी पिकअप ट्रकहरू मनपर्छ होइन मलाई स्पोर्ट्स कारहरू भन्दा पिकअप ट्रक भन्नाले रेन्जर जस्तो कार तर चाहिँ पछाडितिर चाहिँ ट्रोली जस्तो भएको कि मोटरसाइकलहरूलाई त तपाईँ मोडिफाई सोडिफाई त गर्नुहुन्न नि त्यस्तोहरू त म सक्छु सक्न त तर नेपालमा के छ भन्दाखेरि एलाउड छैन नेपालमा चाहिँ हजुरले यत्तिकै गऱ्यो भने पनि नि बनाउने मान्छेलाई चाहिँ पकडेर लग जरुरी छ यहाँ त त्यो नियम सरकारी नियम अब हजुरको यो जुन साइड कार्ड लगाउँछ नि त्यो के भन्छ त्यो अपाङ्गहरूको लागि त्यो पनि नेपालमा बनाउन पाउँदैन ए त्यस्तो है एक्चुअली कार बाहिर जाउँ अनि अलिकति यो बेसिक कुराकानी गरौँ है त कालो सिसा रहेछ यो मन्त्रीहरू राजाहरू चढ्ने जस्तो हो है टक्कर राख्नु भएको रहेछ यो सेतोमा अब कस्तो खालको कलर लाउने हो यो चाहिँ म्याट रेड हुन्छ सबै होइन अनि ठाउँ ठाउँमा चाहिँ ब्लु ब्ल्याक अनि पछि व्हाइट हजुरको झन्डामा हुने सबै कलरहरू नि यसमा युज हुन्छ म्याटमा ए झन्डा चक्काहरू के छ ठिक छ यो अरू के को कुन कारको चक्का लाउनु भयो तपाईँले यो खास गरी मैले अहिले युज गरेको चाहिँ यो इरेक्साको टायर हो ए रेडियल टायर भन्छ यो अहिले धेरैले कमेन्ट गर्नुहुन्छ यो टायर चाहिँ कारको लागि होइन भनेर भन्नुहुन्छ किनकि कारको टायर किन्न गएको म महँगो भयो 1.5 लाख सेटको पऱ्यो कि घाँटी हेरी हार्डनिलले भनिन्छ नि होइन त्यही भएको हजुर तपाईँको यो पछाडि यो पेट्रोल हाल्ने ठाउँ हो हजुर पेट्रोल हाल्ने त्यहाँबाट एकदम है अङ्कित बराइली युट्युब च्यानल पनि सब्सक्राइब गर्नु होला त्यो पनि रहेछ है खोइ कार नम्बर छैन त्यही त अब म ट्राफिक पनि अलिअलि हो पक्राउ हुन्छ है यो यताको साइडमा है यो अझै छैन काम छ बाँकी यहाँ हुन्छ यो के लाइटहरू साइड लाइटहरू बल्छ बल्दैन यो लाइट हो बल्छ हजुर बल्छ ए यो बल्छ है हेडलाइट पनि बल्छ सबै हजुर सबै आम कारमा हुनुपर्ने विशेषता सबै छ सबै छ यो लाइट पनि यहाँ नपाएर मैले लाइट बनाउनु पऱ्यो ए आफै बनाउनु भएको यो बल्छ ए ल एकदमै राम्रो रहेछ तपाईँको कार है र दर्शकहरूलाई पनि मैले यो चाहिँ बुटोलमा आएर चाहिँ अङ्कित बराइली जो अत्यन्तै राम्रा उहाँले बनाएको यो कार चाहिँ यहाँहरू सम्पूर्ण नेपालीसम्म देखाउनु भनेर यो गर्मी मौसम उहाँको यो राम्रो कामलाई चाहिँ प्रस्तुत गरेको छ तात्तातो खबरमा 10 लाखजना सब्सक्राइब जोडिनु भएको छ अहिले सब्सक्राइबरहरू अहिले संसारभरबाट हेर्नुहुन्छ हो उहाँहरू जस्ता युवा नेपालमा धेरै हुनुहुन्छ उहाँहरूलाई विदेश जानबाट रोक्नको लागि चाहिँ सबै नेपालीले साथ सपोर्ट र हौसला सबैभन्दा ठुलो शक्ति चाहिँ मलाई हौसला जस्तो लाग्छ है यहाँहरूले फलानाले गरेको काम राम्रो छ भने राम्रो छ भन्न सक्यो भने मात्रै फलानाले पनि केही गर्न सक्छ त्यस कारणले तपाईँको कामलाई मेरो अन्तरआत्मादेखि चाहिँ 10 मा 11 दिन्छु है अत्यन्तै राम्रो छ किनभने 22 वर्षको उमेरमा यो काम गर्नु भनेको साँच्चै नै राम्रो काम हो पढाइलाई तपाईँको सपना आर्थिक सपोर्ट भन्दा पनि कसैले राम्रो शिक्षा दियो भने राम्रो हुन्छ भन्नुभएको छ तपाईँको पढाइ अझ धेरै माथि जाओस् र भोलि मैले अस्ति अङ्कितले कार बनाएको थिएँ नि अहिले त खतरा कार बनाएछ अनि अर्को इन्टरभ्यू पनि लिन पाऊँ है र दर्शकहरूलाई सर्टकटमा के भन्न चाहनुहुन्छ मैले नेपालमा चाहिँ सम्भावना धेरै छ होइन यहाँको सिस्टमले चाहिँ हामीलाई बाँधेर राख्छ होइन यो बाँध्नु भएन हजुरको बाहिरतिर जति पनि छ मेकानिकललाई अगाडि नबढायो भनेपछि नि केही पनि बढ्दो रहेन चाहिँ कि जति पनि जुन पनि देशमा हेर्नु होइन मेकानिकल चाहिँ नि मर्दर अफ इन्जिनियरिङ भन्छ होइन यो चाहिँ मेन हार्डवेयरसँग डिल गर्छ यो चिजलाई बढाउनु पर्छ होइन अब यहाँ एउटा उसा अपाङ्गको त्यो साइडमा चार चक्के बनाउने पनि नि नेपालमा एलाउड छैन होइन त्यस्तो गर्नु भएन कि त्यस्तो गऱ्यो भने पछि नि नयाँकोले केही सिक्छ न यहाँ केही प्रगति हुन्छ सबै विदेशमै हामी आत्मनिर्भर बन्यो भने स्वदेशमा केही पनि हुँदैन है त्यस कारणले अवसर हामीलाई पनि दिनुपर्छ भन्ने तपाईँको माग होइन पक्कै पनि यो अब यो त सरकारी नियम होला त्यहाँको सम्बन्धित व्यक्तिहरूले बुझेर मजाले उहाँको कुरालाई के हो त देशमा युवाहरू केही गर्न चाहन्छन् भने उहाँहरूलाई पनि अवसर दिनु राम्रो हो विदेशीले मात्रै गर्न सक्दैनन् नेपालीले पनि सक्छन् भन्ने उहाँले देखाइसक्नु भएको छ एउटा कार बनाएर कुदाएर सबैलाई चकित पारिसक्नु भएको छ यसै सेरोफेरोमा थियो तपाईँ आफैले भनिदिनु होला भिडियोलाई लाइक कमेन्ट सेयर गरेर सबैसँग पुऱ्याइदिनु होला सब्सक्राइब लाइक अनि
सेयर गर्नु होला यो मेरो आजको यो कार कस्तो लाग्यो कमेन्ट गर्नु होला, मेरो कारलाई चाहिँ नि कमेन्ट गरिदिनु होला कस्तो लाग्यो हजुरलाई, केही अरू केही सुझाव छ भनेपछि यसमा यो गर्न सकिन्छ भन्ने पनि हजुरले चाहिँ फर्दर अरू गाडी बनाउँदाखेरि चाहिँ मैले एप्लाई गर्नेछु, अहिले चाहिँ मिल्छ भनेपछि अहिले पनि एप्लाई गर्नेछु हजुरको। अनि यो गाडीलाई चाहिँ डिजाइन पनि हजुरको पेन्टको डिजाइनहरू कस्तो हाल्न ठिक होला कस्तो हुन्छ नि एउटा त्यो पनि यसो कमेन्ट गरिदिनु होला। अनि मेरो च्यानल पनि छ अङ्कित बराइली भनेर युट्युबमा, त्यो पनि हेरिदिनु होला हजुर, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। युट्युबमा गएर अङ्कित बराइली सर्च गरेर उहाँको कार कसरी बनियो त त्यो पनि एकचोटि सबैले हेरिदिनु होला। समयको लागि अत्यन्तै धेरै धन्यवाद, मिठो सम्झना है त ल, र दर्शकहरूलाई पनि बाई बाई है त। सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।